काभ्रे जिल्ला त्यसपछि धादिङ जिल्लाको सदस्यज्यूहरू त्यसैगरी हामी नुवाकोट लगायत विभिन्न जिल्लाबाट आउनुभएको तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै कुराहरू साथीहरूबाट आइसकेका छ। त्योभन्दा पनि मलाई खुसी कहाँनिर लागिरहेको छ भने हामी एउटा प्रशिक्षण कार्यक्रमको माहौलमा अथवा सङ्गठन विस्तारको माहौलमा भन्दा पनि यो मुलुकलाई हाँक्नको निमित्त, यो देशलाई परिवर्तन गर्नको निमित्त, यो समाजलाई परिवर्तन गर्नको निमित्त एउटा उद्देश्य र एउटा सपना बोकेर हिँडिराखेको यो देश हाँक्ने नयाँ युवा पिँढी एउटा नेतृत्वदायी पङ्क्तिमा लाग्नको निमित्त अगाडि अग्रसर भइराखेका युवाहरू छौँ भन्ने मलाई लाग्छ। यस कारणले गर्दाखेरि विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि भन्नुहुन्थ्यो, मान्छेको जन्म र मृत्युको बिचमा गरिने, मान्छे जन्मिसके पछाडि मृत्यु हुनुभन्दा अगाडिको बिचको समयमा आफ्नो उद्देश्य र सपना पुरा गर्नको निमित्त गरिने एउटा गतिविधि र एउटा क्रियाकलाप नै मान्छेको जीवन हो। मान्छेको मृत्यु पछाडि अथवा मान्छेको निधन पछाडि कति मान्छे सदाको लागि मर्छ भने कति मान्छे त्यो जन्म र मृत्युको बिचमा गरेको उसको कार्य र उसको गतिविधिको कारणले गर्दा मरिसके पछाडि पनि अमर पुरुषको रूपमा कहलिन सक्छ भन्ने उहाँको जुन एउटा परिभाषा थियो, सोही परिभाषा अनुकूल मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू आज भौतिक रूपमा तपाईँ हाम्रो माझ नरहे तापनि उहाँको दर्शन र सिद्धान्तहरू मैले सधैँभरि भन्ने गरेको छु। उहाँको भौतिक शरीर यो मुलुकको माटोमा मिलेर गए पनि उहाँको एउटा युगान्तकारी दर्शन र सिद्धान्तहरू यो देशको समग्र 80% हिन्दू मूलवासी मङ्गोलहरूको मस्तिष्कमा चाहिँ अहिले एकदमै सञ्चारित भएर बहिरहेको छ। त्यो चाहिँ दिन प्रतिदिन झन् दिन 2 गुणा रात 4 गुणाको रफ्तारले फैलिराखेको छ। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको जीवन सङ्घर्षबाट स्थापित भएको जति विरासतहरू छ, हामीले नेपालको मात्रै होइन विश्व इतिहासलाई हेर्दाखेरि पनि महामानव सिधाहा बुद्धको जीवन सङ्घर्षबाट स्थापित भएको बुद्धको विरासतले अहिले विश्व हाँसेको जस्तै यो पुरुषमा डाक्टर गोपाल गुरुङज्यूको जीवन सङ्घर्षबाट स्थापित गर्नुभएको उहाँको विरासतलाई तपाईँ हामीले जोगाउन सक्यौँ भने यो संसारको मङ्गोलहरू मात्रै होइन विश्वको मानवहरू सुखी भएर बाँच्न पाउने, समानता, स्वतन्त्रता र भातृत्वको दर्शनले बाँच्न पाउने एउटा अवस्था त्यहाँभित्र रहन सक्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि उहाँको चाहिँ हामीले स्मृति सभा, उहाँको जन्मदिन, उहाँको चाहिँ भद्रकोट जेलबाट मुक्त हुनुभएको जेल मुक्त दिवस लगायत उहाँको जीवनको हरेक चाहिँ घटना परिघटनाहरूलाई हामीले स्मरण गर्छौँ। किनभने यो मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको दर्शन भनेको यो व्यावहारिक दर्शन भएको कारणले गर्दा जसरी महामानव सिधाहा बुद्धको दर्शनको पछाडि लाग्ने मान्छेहरूले बुद्धको दर्शनको पछाडि भन्दा पनि बुद्धको जीवनको पछाडि लागेर ऊ चाहिँ बुद्धको एउटा मार्गमा लागे जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्ने हरेक नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूले पनि डाक्टर गोपाल गुरुङज्यूको जीवनलाई हामीले अवलम्बन गर्न सक्नुपर्छ, अपनाउन सक्नुपर्छ। डाक्टर गोपाल गुरुङज्यूको जीवनमा घटेको घटना र परिघटनाहरूलाई हामीले कुल्चिन थाल्यौँ, बिर्सिन थाल्यौँ, बिर्साउन थाल्यौँ, षड्यन्त्रपूर्ण ढङ्गबाट त्यसलाई चाहिँ अझै छायामा पार्न खोज्यो भने त्यो चाहिँ त्यहाँनिरको ठुलो एउटा चाहिँ जुन यो विश्वको निमित्त मानव समुदायको मानवहरूको हित विपरीत गरेको कार्य सोसर हुन जान्छ। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको यो दर्शन र सिद्धान्तलाई तपाईँ हामीले अङ्गीकार गर्न जरुरी छ। हिजो डाक्टर गोपाल गुरुङज्यूको जीवन सङ्घर्षबाट स्थापित भएको अघि न हाम्रो पूर्ववक्ता मित्रले बताइसक्नु भएको छ, सङ्गठनमा दोस्रो पुस्ताको रूपमा वर्तमान प्रेसिडेन्टज्यूलाई दिएको जुन एउटा अधिकार छ त्यो अधिकारमाथि टेकेर अहिले यो सङ्गठनले कूटनैतिक र रणनैतिक रूपमा आफ्नो अभियानहरू अगाडि सारिराखेको छ। रणनैतिक लडाइँमा मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म चाहिँ उपलब्धि हासिल गर्नुपर्ने अथवा जित्नुपर्ने जति लडाइँहरू हो त्यो जित्दै आइराखेको अवस्था छ। नेपालको वर्तमान राजनैतिक घटना परिघटना र विश्व राजनैतिक घटना परिघटनामा पनि त्यही कुराहरू दोहोरिराखेको छ। हामीले गत वर्षको यो पहिलो भेरिएन्टको कोभिड-19 आएर लकडाउन भइसके पछाडि गत वर्ष हामीले एउटा केन्द्रीय कार्यालयमा गरेको प्रशिक्षण कार्यक्रमको दौरानमा प्रेसिडेन्टज्यू आएर भन्नुभएको थियो संसारमा आर्यहरूको चाहिँ एउटा उनीहरूको राजनैतिक अधिकार शक्ति बचाउनको निमित्त विश्वमा चाहिँ तानाशाही व्यवस्था अथवा विश्वमा चाहिँ फासिस्टवादी दर्शन बचाउनको निमित्त आर्यहरूको षड्यन्त्रबाट हिजो अमेरिकाबाट त्यो खालको चाहिँ षड्यन्त्र भयो फासिस्टवाद दर्शन बचाउनको निमित्त। अहिले उनीहरूले यहुदीको नाममा चाहिँ इजरायललाई प्रयोग गरिराखेको छ। त्यसको निमित्त अब यो मङ्गोल कन्ट्रीहरूको चाहिँ यो खालको ब्लक बन्दै गइराखेको अवस्था छ, त्यो बन्न जरुरी छ भन्ने उहाँको जुन एउटा विश्लेषण थियो त्यो विश्लेषण मुताबिक हामीले भर्खरै देख्यौँ आजभन्दा झन्डै 1.5 महिना अगाडि हामीले चाहिँ यतापट्टिको चाहिँ इजरायल र उतापट्टिको प्यालेस्टाइनको बिचमा आएको जुन एउटा त्यहाँनिरको एउटा ध्रुवीकरण थियो त्यो हामीले हेर्दाखेरि त्यहाँनिरको दुईवटा देशको युद्ध जस्तो मात्रै देख्यौँ। त्यहाँनिर दुईटा देशको युद्ध होइन, यो चाहिँ खासमा गएर विश्वमा फासिस्टवाद
दर्शन बचाउन खोज्ने आर्यहरू र विश्वमा मङ्गोल राष्ट्रवादसहित अथवा लोकतान्त्रिक व्यवस्थामा आधारित भएर विश्वमा चाहिँ समानता स्वतन्त्रता भातृत्वको दर्शन ल्याउन खोज्ने शक्तिको बिचमा भएको एउटा चाहिँ अन्तरसङ्घर्ष हो। त्यो खासमा हामीले त्यसरी बुझ्नुपर्ने अवस्था आएको छ। यसकारणले गर्दाखेरि हामीले युगपुरुषमा डाक्टर गोपाल गुरुङज्यूको एउटा 5औं स्मृति सभा डाक्टर गोपाल गुरुङज्यू चाहिँ बित्नु भएको अथवा हाम्रो माझबाट भौतिक शरीर उहाँको चाहिँ ढलेर गएको 5 वर्ष पुगिसकेको छ। यो 5 वर्षको कार्यकालमा अथवा यो दौरानमा मङ्गोल नेसनल आर्मीले हासिल गरेको जति उपलब्धिहरू छ त्यो उपलब्धिहरूलाई बचाउँदै युगपुरुषमा डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले स्थापित भएको विरासतलाई जोगाउँदै हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल सुनिश्चित भविष्यको निमित्त तपाईँ हामी एकजुट हुनुपर्ने बेला आएको छ। यसकारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले यसलाई मनन गर्न सकौँ। 5औं स्मृति दिवसकै अवसर सँगसँगै अथवा डाक्टर गोपाल गुरुङज्यूको निधन भएको 5 वर्ष पुरा भए सँगसँगै मङ्गोल नेसनल नेसनहरूमाथि त्यही किसिमको चुनौतीहरू त्यही किसिमको षड्यन्त्रहरू आएको छ। त्यसमा हामीले मुक्तोड जवाब दिनुपर्ने बेला आएको छ। त्यसको निमित्त अघि नै पूर्ववक्ता मित्रहरूले बताइसक्नु भएको छ। हामीले चाहिँ सङ्गठनको नेतृत्वबाट आएको निर्देशनहरूलाई हामीले पालना गर्दै त्यो नेतृत्वलाई सहयोग गर्दै यो मुलुकमा मङ्गोल नेसनल नेसनलाई जोगाउनु भनेकै डाक्टर गोपाल गुरुङज्यूको दर्शन जोगाउनु हो। डाक्टर गोपाल गुरुङज्यूको दर्शन र मङ्गोल नेसनल जोगाउनु भनेकै फेरि मुलुकभित्र लोकतन्त्र जोगाउनु हो। मुलुकभित्र लोकतन्त्र जोगाउनु भनेकै फेरि तपाईँ हाम्रो आफ्नो समानता स्वतन्त्रता र भातृत्व सहितको लोकतान्त्रिक अधिकार जोगाउनु हो। यसकारणले गर्दाखेरि यो जोगाउनुको निमित्त तपाईँ हामी सबैजनाले हर हमेसा हर कदम हर ठाउँबाट तपाईँ हामीले जुन खालको सहयोग गर्न सक्छौँ, कसैले लेखेर सकेला कसैले बोलेर सक्ला, जसले जसरी सक्छ त्यसै गरी सहयोग गर्दै यो सङ्गठनलाई बचाउनुको निमित्त तपाईँ हामी लाग्नुपर्ने बेला आएको छ। मुलुकभित्र डाक्टर गोपाल गुरुङज्यूको अघि नै पूर्ववक्ता मित्रबाट आइसकेका छ। 3 वर्ष भद्रगोल जेल, उहाँको 5 वर्षको भूमिगत जीवन, निर्वाचन आयोगले 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता नदिँदाखेरि त्यति बेला गर्नु परेको सङ्घर्ष, उहाँको जीवनको अनेकौं भुक्तमान र सङ्घर्षहरूबाटै मुलुकमा लोकतन्त्र आएको छ। त्यो लोकतन्त्रलाई अहिले खतम गर्नको निमित्त विभिन्न किसिमका अदृश्य शक्तिहरू अहिले पैदा भइराखेका छन्। हेर्दाखेरि हाम्रै अनुहारको देखिने, हेर्दाखेरि हाम्रै जस्तो मान्छे देखिने, तर हामी छेउबाट नै त्यो खालको चाहिँ षड्यन्त्र गर्ने व्यक्तिहरूको चाहिँ परिचालन भइराखेको कारणले गर्दाखेरि यसलाई पनि तपाईँ हामीले छुट्याउन जरुरी छ। हामी कसैको बोलीको पछाडि होइन, कसैको मिठो चिप्लो कुराको पछाडि होइन, उसको व्यवहारलाई हेर्न जरुरी छ। बोल्न त मिठो सबैले बोल्छ, हामी मङ्गोलहरूले भन्दा पनि क्षेत्रीय बाहुनले अझ हामीलाई भुल्याउन सक्छ। त्यो मिठो बोली गुलियो चिप्लो बोलीको पछाडि होइन, व्यवहार हेरेर यो मुलुकलाई सुहाउँदो लोकतान्त्रिक व्यवस्था ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको जुन एउटा चाहिँ पीडादायक वेदनादायक एउटा सङ्घर्ष छ, त्यो सङ्घर्षलाई जोगाउँदै तपाईँ हामी पनि त्यसलाई साथ सहयोग र समर्थन गर्नको निमित्त सधैँभरि एकाकार हुन जरुरी छ। हौँ भन्ने कुरा यहाँको बिचमा राख्दै म आज यो स्मृति सभा भएको कारणले गर्दाखेरि म धेरै कुराहरू तपाईँहरूसँग राख्न चाहेन। अरू गर्ने बसाइकमा होइन अहिले भलाकुसारी गर्ने क्रममा धेरै कुराहरू आउला। यसकारणले गर्दाखेरि विशेष गरी आज हामीले डाक्टर गोपाल गुरुङज्यूलाई सम्झना गर्नुपर्ने, उहाँलाई चाहिँ स्मृतिमा लिनुपर्ने। हुन त डाक्टर गोपाल गुरुङज्यू हाम्रो चाहिँ हरेक हामीले फेर्ने सासहरूमा हामीले लिने हरेक हाम्रो धड्कनहरूमा धड्किराख्नु भएको छ। तर पनि विशेष गरी उहाँको निधन भएको दिनलाई हामीले अझै विशेष रूपमा उहाँको निधन भएको दिनलाई शोकको रूपमा लिएर त्यो शोकबाट शक्ति पैदा गरेर यो मुलुकमा मङ्गोल नेसनल स्थापित गर्ने एउटा हामीले चाहिँ अभिभारा, एउटा प्रण, एउटा चाहिँ प्रतिबद्धता गर्ने दिन भएको कारणले गर्दाखेरि पनि हामीले उहाँलाई स्मरण गरिरहेका छौँ। उहाँको स्मरण भनेको डाक्टर गोपाल गुरुङज्यू माथिको सम्मान, इभन महामानव सिद्धार्थ बुद्ध माथिको सम्मान भनेको खादाले चाहिँ उहाँलाई सम्मान गर्दैमा मैनबत्ती बाल्दैमा सम्मान हुने होइन। उहाँहरूको जीवनमा उहाँहरूले अपनाउनु भएको जुन व्यवस्था थियो, जुन क्रान्तिकारी कदम थियो, युगपुरुषमा डाक्टर गोपाल गुरुङज्यूले अथवा महामानव सिद्धार्थ बुद्धले नै पनि बुद्धकालीन बुद्धको समयमा बुद्धले त्यो क्रान्तिकारी छलाङ मार्दाखेरि बुद्धको विरोधमा आवाजहरू उठ्थ्यो। बुद्ध भनेको नास्तिक, चोर, डाका, फटा, लुटेरा भन्दा पनि त्यो समाजले गरेको विश्लेषणहरूलाई वास्ता नगरिकन आफ्नो उद्देश्य प्राप्तिको निमित्त जसरी महामानव सिद्धार्थ बुद्धले एउटा चाहिँ क्रान्तिकारी कदम उठाउनु भयो, त्यसै गरी हामीले युगपुरुषमा डाक्टर गोपाल गुरुङज्यू उहाँमाथि त्यही किसिमका आरोप र प्रत्यारोपहरू लागेको थियो। त्यो आरोप र प्रत्यारोपहरूलाई चाहिँ उहाँले व्यवस्था गर्दै यो मुलुकको निमित्त मैले यो क्रान्तिकारी कदम उठाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले निर्क्यौ गरेर अगाडि बढ्नु भएको कारणले, किनभने डाक्टर गोपाल गुरुङज्यूको समयमा त्यति बेला गोपाल गुरुङको समकालीन व्यक्तिहरूले नै लोकतन्त्रको निमित्त गोपाल गुरुङ लड्दै गर्दाखेरि गोपाल गुरुङले नेपालमा लोकतन्त्र ल्याउँछु भन्नु र सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भन्नु उस्तै हो, अथवा सगरमाथालाई मुड्कीले हानेर ढाल्न सकिँदैन र नेपालमा लोकतन्त्र ल्याउन सकिँदैन भन्ने त्यो खालको विश्लेषण हुने बेलामा समेत डाक्टर गोपाल गुरुङज्यू एक्लै भए पनि निरन्तर लडेर उहाँले अहिले मुलुकभित्र त्यो लोकतान्त्रिक परिवर्तन ल्याउन
सफल हुनुभएको छ। यस कारणले गर्दाखेरि समाजले के भन्छ, कसले के भन्छ भन्ने कुरा भन्दा पनि हामीले डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको क्रान्तिकारी कदम, हामीले अरूले गरेको जजमेन्टको आधारमा, अरूले गरेको विश्लेषणको आधारमा त्यसले मेरो विषयमा यस्तो कुरा चलाउँदैछ, यस कारणले गर्दाखेरि मैले त्यो छोड्नुपर्छ कि भन्ने कुरा होइन। तपाईँ आफ्नो भित्रबाट आएको इच्छालाई, त्यसलाई चाहिँ इच्छा शक्तिको रूपमा अगाडि सारेर डाक्टर गोपाल गुरुङज्यूको क्रान्तिकारी कदमलाई तपाईँ हाम्रो आफ्नो जीवनमा अवलम्बन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यो मुलुकमा परिवर्तन आउन सक्छ र यो मुलुकमा आएको परिवर्तनले हामीलाई विश्वलाई सुनाउन सक्छौँ। महामानव सिद्धा बुद्ध जन्मेको देशबाट नै संसारको मानवहरूको हितको निमित्त हामीले चाहिँ समानताको कुरा, हामीले स्वतन्त्रताको कुरा, हामीले चाहिँ त्यहाँनिर चाहिँ भातृत्वको कुराहरू सुनाउन सक्छौँ। त्यो सुनाउने ठाउँमा तपाईँ हामी पुगिरहेका छौँ, पुग्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो 5औं स्मृति सभाको चाहिँ दौरानमा, 5औं स्मृति सभाको अवसरमा युपुरसम्म डाक्टर गोपाल गुरुङज्यू उहाँले गर्नुभएको जुन एउटा चाहिँ सङ्घर्ष थियो, जुन सङ्घर्षको कारणले गर्दा आज हामी यति भए पनि भेला हुन सक्ने अवस्था बनिरहेका छौँ। यस कारणले गर्दाखेरि उहाँप्रति एकचोटि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको मङ्गोल राष्ट्रवादको जुन दर्शन छ, जुन सिद्धान्त छ, यो सिद्धान्त र दर्शन भनेको कसैलाई सिद्धाउनको निमित्त भन्दा पनि यसले चाहिँ समाजलाई व्यवस्थित गर्नको निमित्त, समाजलाई ब्यालेन्स गर्नको निमित्त, यहाँनिर मानवीय हितको आधारमा अथवा मानव अधिकारको आधारमा सबैलाई चाहिँ यसले समान, स्वतन्त्र र भातृत्वको आधारमा बचाउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको दर्शन तपाईँ हामीले हाम्रो प्रण रहेसम्म यसलाई बचाउनेछौँ। हाम्रो प्रण सँगसँगै आउने भावी जेनेरेसनलाई यो कुरालाई हामीले सुम्पिँदै त्यो खालको व्यावहारिक परिवर्तन दिँदै जानेछौँ भन्ने कुरा हामी सबैले प्रण गर्नेछौँ, गरौँ भन्ने कुरा यहाँको बिचमा राख्दै र आज विशेष गरी हामी यो छोटो समयमा यो कोभिड-19 को महामारीको एउटा चाहिँ सङ्क्रमणकालीन अवस्थामा हामी धेरैजना भेला भयौँ। भेला हुनुभएको तपाईँ सम्पूर्ण महानुभावहरू, तपाईँहरू व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ। तपाईँहरू सबैलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो यस्तो परिस्थितिको बेलामा चाहिँ मान्छेले पानी माग्दा पानी नदिने, ढोकाको गेट बन्द गर्ने अवस्थामा पनि हामीलाई ढोका खोलेर, दिल खोलेर चाहिँ हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको निमित्त सहयोग गर्नुभएको छ। सुरेन्द्रजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सबैजना जति हामीले चाहिँ विभिन्न चाहिँ एउटा समस्याको बावजुद पनि यहाँसम्म आइपुग्यौँ, डाक्टर गोपाल गुरुङज्यूलाई हामीले स्मृतिमा स्मरण गर्न आइपुग्यौँ। यहाँहरू सबैजनालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अहिलेको निमित्त यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।